हेर्दै के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। नमस्कार, म नायिका रेखा थापा। समुदायका सवाल, सामाजिक कुरीति विरुद्धका खबर, सबै नेपालीहरूको साझा खबर। बिहान 6 बजे र साँझ 7:30 बजे सामुदायिक रेडियोबाट देशैभरि प्रसारण हुने CIN को साझा खबर तपाईँहरू पनि सुन्नुहोस् है। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 31 गते मंगलबार, अप्रिल 13 तारिक सन् 2021, नेपाल सम्मत 1141 चैत शुक्ल पक्षको प्रतिपदा तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोनाका कारण एकै दिन 13 जनाको मृत्यु, 10 दिनमा 280 बालबालिका संक्रमित, स्वास्थ्य मापदण्डमा कडाई गर्ने सरकारको निर्णय। माओवादीका 5 प्रदेश सांसद पदमुक्त, आत्मालोचना गरेर पार्टीमा फर्किन असन्तुष्ट पक्षलाई एमाले अध्यक्ष ओलीको आग्रह। नेपाल खनाल समूह शक्ति सञ्चय सहित प्रतिरोधको रणनीतिमा। निर्यात क्षमता 12 गुणा बढ्ने आकलन, अनलाइनबाट व्यक्तिगत घटना दर्ता गर्ने सरकारको अभियान। नेपाल भारत संयुक्त प्राविधिक टोलीको निरीक्षणपछि महाकालीको तटबन्ध निर्माण रोकियो। भारतमा कोरोनाको बढ्दो दर, विभिन्न शहरमा रात्रिकालीन कर्फ्यू। म्यानमारमा नेत्री सूचीमाथि सेनाद्वारा थप 6वटा आरोप। यमनमा हिंसामा परि 47 जनाको मृत्यु। र नेपाल सुपर लिगको खेल तालिका सार्वजनिक, जितपुर सिमरा गोल्ड कप आजदेखि। IPL क्रिकेटमा पंजाब किङ्सको विजयी सुरुवात। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा कोरोना संक्रमण दर बढेको र स्वास्थ्य मापदण्डमा कडाई गर्ने सरकारको निर्णय भएको प्रसङ्ग। पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने संक्रमितको संख्या बढ्दै गएको छ। हिजो एकै दिन 13 जनाको मृत्यु भएको छ। केही समय यता एकै दिन कोरोनाबाट यति धेरै मृत्यु भएको यो पहिलो पटक हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पछिल्लो 24 घण्टामा 13 जना संक्रमितको मृत्यु भएको जानकारी दिनुभयो। यसअघि दैनिक 3-4 जना संक्रमितको मात्र मृत्यु हुने गर्थ्यो भने कहिलेकाहीँ मृत्यु संख्या शून्य हुने गरेको थियो। नेपालमा कोरोनाको दोस्रो लहर फैलिसकेको भए पनि सरकार सचेत नभएको सीआईएनसँग कुराकानी गर्दै संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले बताउनुभयो। पहिला लगभग रितिएका कोभिड वार्डहरू पनि अहिले फेरि अब आधाउधी भरिसके धेरै ठाउँमा। दोस्रो लहर त बढिरहेकै छ भनेदेखि यो भाइरसले केटाकेटीलाई बढी आक्रमणै गर्ने हो कि अथवा यो केटाकेटी चाहिँ बढी नै झुन्डिस भइरहेको भएर स्कुलहरू मार्फत उनीहरू चाहिँ अनि मास्क पनि अब केटाकेटीले त्यति लाउँदैनन्, लगाउन बाध्यकारी बनाउन पनि गाह्रो हुन्छ केटाकेटीमा। अब त्यो कारणले खालि उनीहरूको घुलमिल बढी भएको कारणले मात्रै भएको हो कि यो साँच्चै केटाकेटीले बढी चिकित्सा बनाउने खालकै भाइरस हो भन्ने चाहिँ अलिक भन्न गाह्रो छ। तर केटाकेटीमा बढी संक्रमण भएको चाहिँ पक्कै देखिएको हो। त्यो विश्वव्यापी लहरसँग पनि मेल खान्छ। त्यसमा हाम्रोमा भएको त्यो गलत रिपोर्टिङ होइन। कोरोना संक्रमणको दरलाई घटाउनको लागि चाहिँ अब विज्ञहरूसँग समन्वय गर्ने गरेको छ छैन के छ? सल्लाह लिए जस्तो देखिँदैन। केही सेलेक्टेड मान्छेहरू उहाँहरूलाई मनपर्ने मान्छेहरू अथवा मनपर्ने कुरा भनिदिने मान्छेहरूलाई मात्रै बोलाएर सल्लाह लिए जस्तो बुझ्छु म। त्यो हिसाबले चाहिँ अहिले अलिक साँगुरो छ उहाँहरूको छलफल लिने दायरा। तर पहिले पनि सल्लाह भनेर हामीसँग लिए पनि कार्यान्वयन गर्ने बेलामा हामीले भनेको कुरा खासै के लागू चाहिँ हुँदैन थियो। त्यसमा त्यो एउटा बोलाउने आफ्नो ठाउँमा छ, बोलाउनेमै यसपालि चाहिँ कमी देखिन्छ। पहिले पनि बोलाएर सल्लाह लिए जस्तो चाहिँ देखिँदैन। कोभिड-19 को दोस्रो लहरले प्रभावित तुल्याए पनि तत्काल शिक्षण संस्था बन्द नगर्न सरोकारवालाहरूले सरकारलाई सुझाव दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो आयोजना गरेको सरोकारवालासँगको छलफलमा उनीहरूले बन्द अन्तिम उपाय नभएको बताएका हुन्। लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा दोस्रो चरणको कोरोनाको संक्रमण दर बढेको छ। संक्रमित बढेसँगै मृत्यु हुनेको संख्या पनि बढ्न थालेको छ। अस्पतालका आइसियू भरिएका छन्। बुटौल स्थित धागो कारखानामा रहेको अस्थायी कोरोना अस्पतालमा हिजो मात्रै 3 जनाको मृत्यु भएको छ। अस्ति आइतबार 1 जनाको मृत्यु भएको थियो। लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमका अनुसार हिजो रूपन्देहीको तिलोत्तमा नगरपालिका 1 की 71 वर्षीय महिला, कपिलवस्तुको बाणगंगा नगरपालिका 3 का 71 वर्षीय पुरुष र अर्घाखाँचीको मालारानी गाउँपालिका 5 का 79 वर्षीय महिलाको मृत्यु भएको हो। कोरोना विरुद्धको खोप कोभिसिल्डको 2 मात्रा डोज पूरा गरिसकेका चिकित्सकलाई पनि कोरोना संक्रमण देखिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशंकर शाहलाई कोरोना संक्रमण पुष्टि भएको हो। सरकारले भने तत्काल स्कुल बन्द नगर्ने, स्वास्थ्य मापदण्डमा कडाई गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण बढे पनि शैक्षिक लगायतका कुनै पनि क्षेत्र तत्काल बन्द नगर्ने निर्णय सरकारले गरेको हो। हिजो बसेको मन्त्री परिषद बैठकमा यसबारे छलफल भए पनि अझै केही दिनको ट्रेन हेरेर मात्रै थप रणनीति तय गर्ने निर्णय भएको छ। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले भने केही साता विद्यालय बन्द गर्न प्रस्ताव गरेको थियो। मन्त्री परिषदले स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड बनाएर पालनामा कडाई गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। पछिल्लो समयमा बालबालिकामा कोभिड संक्रमण बढेको छ। बालबालिका अघिल्लो पटक पनि संक्रमित थिए, तर यसपालि उनीहरू धेरैमा लक्षण देखिएको छ। पछिल्लो 10 दिनमा 280 बालबालिका संक्रमित देखिएका छन्। केही दिन यता नेपालमा कोरोना संक्रमण दर अत्यधिक बढेको छ। भारतमा दैनिक 1 लाखभन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रत्येक 12 जनाको परीक्षण गर्दा नेपालमा 1 जनामा संक्रमण पुष्टि हुने गरेको छ। राष्ट्रपतिबाट प्रदान गरिएको विभूषणमा सरकारले गम्भीर त्रुटि गरेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्रीको जवाफ माग गरेको छ। हिजो संसदको विशेष समयमा सचेतक पुष्पा भुसालले विभूषणमा नेपालको संशोधित नक्सा नराखिएकोमा आपत्ति जनाउनुभयो। भूमि फिर्ता ल्याउन सरकार गम्भीर नभएको, पाठ्यक्रममा समावेश गर्न रोकिएको र नेपाली भूमिमा पूर्वाधार निर्माणका काम भइरहँदा पनि उपयुक्त कदम नचालिएको उहाँको आरोप छ। माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले सरकारले राष्ट्रवाद देखाएर चुच्चे नक्सा गायब पारेको आरोप लगाउनुभयो। मेलम्ची देखाएर
पेट्रोल र डिजलको भाउ बढेको छ मेलम्चीलाई देखाएर सभामुख महोदय धरहरालाई देखाएर यहाँ डन्डी र सिमेन्टको भाउ बढाएको छ सभामुख महोदय विकास र समृद्धि देखाएर नुन तेल चामल र दालको मूल्य बढाएर जनताको ढाड सिकिया छ सभामुख महोदय राष्ट्रवाद देखाएर यहाँ चुच्चे नक्सा पनि गायब पारिसकेको छ सभामुख महोदय नेपाली कांग्रेसका सांसद गगन थापाले कोरोनाका प्रभावले देशभित्र खुद्रा व्यापारीदेखि पर्यटन क्षेत्रमा लाखौं नेपालीले रोजगारी गुमाएको बताउँदै बेरोजगारलाई रोजगारी दिन सरकार गम्भीर नबनेको आरोप लगाउनुभयो। सरकारी तथ्याङ्कले भन्छ वैदेशिक रोजगारीमा रहेका पनि लाखौंले रोजगारी गुमाएका छन् जो नेपाल फर्केका छन् फर्केर जान पाएका छैनन्। दक्षिण कोरियाको भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेका करिब 10,500 र प्रतिबद्ध कामदार करिब 2,000 महिनौदेखि अलपत्र परेर काठमाडौँमा यत्रतत्र छरिएर बसेका छन्। यी कामदारहरूलाई कोरियामा रोजगारी पाउने सुनिश्चितताका सन्दर्भमा सम्बन्धित मन्त्रालयले ठोस काम गरेर यसको जानकारी सदनलाई गराउनका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यव्यवस्था समिति र संसदीय समितिका सदस्यहरू परिवर्तन गर्नु भएको छ। उहाँले प्रतिनिधि सभा मातहतका विभिन्न संसदीय समितिमा दलहरूको आग्रहमा सदस्यहरूको परिमार्जन गर्नु भएको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आत्मआलोचना गरेर पार्टीमा फर्किन पार्टीका नेता माधव कुमार नेपाल पक्ष लगायतकालाई आग्रह गर्नुभएको छ। आत्मआलोचना गरेर फर्कन तर फर्किएर पार्टीलाई ध्वस्त पार्न खोजे ठिक पार्ने पनि उहाँले चेतावनी दिनुभयो। नेपाल उत्पीडित जातीय मुक्ति समाजको हिजोको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिले पनि पार्टीबाट निष्कासन नगरेको भन्दै आत्मआलोचना गरेर फर्किए पार्टीमा बिना भेदभाव काम गर्न दिइने पनि बताउनुभयो। म उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु पार्टीबाट उहाँहरूले यति उपद्रव गर्दा पनि निष्कासन गरिएको छैन। आत्मआलोचना गरेर फर्केर आउनुहोस्, आफ्नै पार्टी हो, आउनुहोस्, तपाईँहरूलाई आफ्नै पार्टीको रूपमा व्यवहार गरे आउनुहोस्, गल्ती महसुस गरेर आउनुहोस्। उहाँहरूलाई गल्ती महसुस गरेर आएर पार्टीमा काम गर्न बिना भेदभाव दिइन्छ, तर गुटबन्दी चल्दैन। नेता माधव कुमार नेपाल समूहले भने चैत 4 र 5 गते गरेको राष्ट्रिय कार्यकर्ता भेलाबाट पारित राजनीतिक प्रस्तावलाई संशोधन सहित मातहतका कमिटिमा पठाइसकेको छ। प्रस्तावमा एमालेको 9 महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओलीको उदय भएपछि नै पार्टीमा समस्या देखिन थालेको उल्लेख गरिएको छ। एमाले अध्यक्ष ओलीले पार्टीभित्र निषेध गरेपछि नेपाल खनाल पक्ष देशभर शक्ति सञ्चय गर्ने अभियानमा जुटेको छ। वरिष्ठ नेता झोलनाथ खनाल र माधव नेपाल पक्ष पार्टीभित्र सङ्घर्ष जारी राख्ने गरी देशभर शक्ति सञ्चयमा लागेको पाइएको हो। नेपाल खनाल पक्षले देशभर ओडा तहसम्मै समानान्तर कमिटी गठन गर्दैछ। यो समूहले समानान्तर कमिटी गठन गर्दा नै सबै कार्यकर्तालाई एकताबद्ध हुन आग्रह गर्दै आएको छ। अध्यक्ष ओलीले निषेध गरेपछि एमालेको नेपाल खनाल समूह यति बेला शक्ति सञ्चय गर्दै पार्टीभित्रै सङ्घर्ष जारी राख्ने रणनीति अनुसार अघि बढेको छ। माओवादीका 5 प्रदेश सांसद पदमुक्त भएका छन्। प्रदेश 2 र कर्णाली प्रदेशमा नेकपा एमालेमा लागेका नेकपा माओवादी केन्द्रका 5 प्रदेश सांसद हिजो पदमुक्त भएका हुन्। प्रदेश 2 मा माओवादीले सांसदहरू रामचन्द्र मण्डल, ज्वालाकुमारी शाह, कुन्दन प्रसाद कुशवाहा र मोहम्मद समीरलाई तथा कर्णाली प्रदेशमा धर्मराज रेग्मीलाई पार्टीबाट निष्कासन गरेको हो। सांसद पदमुक्त गर्ने प्रदेश 2 को माओवादी संसदीय दलको पत्र सभामुख सरोज यादवले हिजो अपराह्न बसेको प्रदेशसभा बैठकमा पढेर सुनाउनु भएको थियो। यस्तै कर्णाली प्रदेश सभा सचिवालयले भने सांसद रेग्मी पदमुक्त भएको सूचना हिजै प्रकाशित गरेको थियो। सोसँगै 5 जनाको सांसद पद रिक्त भएको हो। यस्तै नयाँ वर्ष सुरुवातसँगै मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको कर्णाली प्रदेश सरकारको भविष्य निर्क्योल हुने भएको छ। वैशाख 3 गते आह्वान गरिएको प्रदेशसभा अधिवेशनमा मुख्यमन्त्री शाहीले विश्वासको मत लिने तयारी गर्नु भएको छ। यता प्रदेश 1 को हिजोको प्रदेशसभा बैठक पनि कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। सत्तारूढ माओवादी केन्द्र र सबै प्रतिपक्षी दलले चालू आर्थिक वर्षका लागि स्वीकृत विकास निर्माण लगायत योजनामा स्रोत सुनिश्चितताको माग गर्दै विरोध जनाएपछि लगातार तेस्रो पटक प्रदेशसभा बैठक अवरुद्ध भएको हो। बिहिबार र शुक्रबार पनि बैठक अवरुद्ध गरिएको थियो। मुख्यमन्त्री शेरधन राईले हिजो बिहान सहमति जुटाउन सर्वदलीय बैठक बोलाए पनि निष्कर्ष निस्कन सकेको थिएन। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा आन्तरिक सुक्खा फलफूलको उत्पादन बजार खोज्दै
परिश्रम गरेको मूल्य पनि उठ्न पर्यो। यत्तिकै ओखर खेती गरेर भएन, त्यसको बजार व्यवस्थापन गरिदियो भने चाहिँ ओखर खेती गर्न सजिलो छ। निर्यात क्षमता 12 गुणा बढ्ने आकलन। नेपाल भारत संयुक्त प्राविधिक टोलीको निरीक्षणपछि महाकालीको तटबन्ध निर्माण रोकियो लगायतका खबर बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको घटना दर्ता अभियान सम्बन्धी अत्यन्त जरुरी सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँगको समन्वयमा सबै स्थानीय तहबाट मिति 2078 साल वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएकाले व्यक्तिगत घटना दर्ता गर्न बाँकी भएका नागरिकहरूले आफ्नो ओडा कार्यालय वा पाएक पर्ने दर्ता शिविरमा उपस्थित भई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गराउँ। घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। नभुल्नुहोस् है घटना दर्ता अभियान आगामी वैशाख 1 गतेदेखि 16 गतेसम्म तपाईको आफ्नै वडामा व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गरौँ। थप जानकारी आवश्यक भएमा आफ्नो स्थानीय तह वा विभागको टेलिफोन नम्बर 01 42 00 016 मा सम्पर्क गर्नुहोस्। के भो छोरी अनुहार मलिनो बाबासँग भन, साथी जस्तै मान सुनाउ कति नलजाइकन। रगत बग्यो तिघ्रा हुँदै छैन मन पढाइमा, झर्को लाग्छ किन भन्नु छोरीको यो सोधाइमा। वाह छोरी बधाई छ बधाई, महिला पक्का बन्यौ। सँगै बसौँ खेलौँ रमाऊ, तिमी त महिनावारी भयो। पेट दुखे ढाड दुखेमा भन्नु है छोरी नलुकाऊ। कट्टु प्याड कप सब छन् तिम्रा रोजी रोजी लगाऊ। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाले छापेको खबर। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा नेपाल भारत संयुक्त प्राविधिक टोलीले निरीक्षण गरेपछि तटबन्ध निर्माण रोकियो शीर्षकमा खबर लेखिएको छ। नेपाल भारतको सीमा नदी महाकालीमा भारतले एकतर्फी रूपमा बनाइरहेको तटबन्धको दुवै देशका प्राविधिक टोलीले स्थलगत निरीक्षण गरेका छन्। दुवै देशबाट नापी विभागको 5 सदस्यीय टोलीले भारतद्वारा निर्माणाधीन तटबन्धको निरीक्षण गरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। भारतले एकतर्फी रूपमा नदीको धार परिवर्तन हुने गरी नेपालकै भूमिमा तटबन्ध निर्माण गरिरहेको विषयमा सञ्चार माध्यमदेखि संसदसम्म आवाज उठेपछि नेपाल सरकारले निरीक्षणका लागि टोली पठाएको हो। नेपाली टोलीमा प्रमुख नापी अधिकृत जयानन्द जोशीको नेतृत्वमा नापी अधिकृत कमल शाही र कपिल कटवाल तथा सर्वेयर सहदेव घिमिरे र सुन्दर देवकोटा हुनुहुन्थ्यो। दुवै देशको प्राविधिक टोलीले संयुक्त निरीक्षण गर्दै पर्खाल ठिक ढंगले बनेको छ कि छैन, पर्खालका कारण नेपालतर्फ क्षति हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय सीमा सन्धि अनुसार निर्माण भएको छ कि छैन भन्ने विषयमा छलफल गरेको थियो। निरीक्षणपछि तटबन्धको निर्माण तत्कालका लागि रोकिएको छ। नागरिक दैनिकको पहिलो पृष्ठमा चौधरीलाई माफी दिन सरकारले बढायो प्रक्रिया शीर्षकमा खबर लेखिएको छ। ज्यान मुद्दामा अदालतबाट जन्मकैद ठहर हुनुभएका रेशमलाल चौधरीको सजाय माफीका लागि सरकारले प्रक्रिया अगाडि बढाएको छ। जनता समाजवादी पार्टीले निवेदन दिएपछि चौधरीलाई सरकारले कैद सजाय माफी दिन प्रक्रिया अघि बढाएको हो। कर्तव्य ज्यान मुद्दामा चौधरी लगायतलाई जिल्ला अदालत कैलालीले जन्मकैद ठहर गरेको थियो। उच्च अदालत दिपायलले समेत जिल्ला अदालतको फैसला सदर गरेको थियो। चौधरी 2074 फागुन 14 गतेदेखि अनुसन्धानका लागि थुनामा हुनुहुन्छ। अदालतको फैसला अनुसार चौधरी 2094 फागुन 13 गतेसम्म थुनामा रहनुपर्नेछ। अन्नपूर्ण पोस्ट दैनिकले बलात्कार कसुरमा 19 वर्ष कैद शीर्षकमा खबर छापेको छ। दैलेख जिल्ला अदालतले 13 वर्षीय बालिका बलात्कार कसुरमा 19 वर्ष कैद सजाय तोकेको हो। दोषी करार हुनेमा दुल्लु नगरपालिका 4 का 24 वर्षीय दीपक विक रहेका छन्। जिल्ला न्यायाधीश
दण्डपानी लामिछानेको एकल इजलासले उक्त सजाय तोकेको अदालतका श्रेष्ठदार इन्द्रबहादुर कार्कीले जानकारी दिनुभयो। नयाँ पत्रिका दैनिक लगायतका सबैजसो पत्रपत्रिकामा सर्वोच्चको न्यायाधीश हुन सुवेदीको योग्यता पुगेको भन्दै रिट खारेज भएको खबर छ। सर्वोच्च अदालतका न्यायाधीश सिफारिस उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश नहकुल सुवेदी विरुद्धको रिट खारेज भएको हो। सुवेदीको योग्यता पुगेको निष्कर्षसहित रिट खारेजीको निर्णय आएको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले 13 चैतमा दायर गरेको रिट न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले खारेज गरिदिएको हो। राजधानी दैनिकमा निर्यात क्षमता 12 गुणा बढ्ने आकलन शीर्षकमा खबर छ। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 2.7% हुने प्रक्षेपण गरेको विश्व बैंकले निर्यात क्षमता 11 खर्ब पुग्ने आकलन गरेको छ। नेपाल विकास अपडेट प्रतिवेदनको पछिल्लो संस्करण सार्वजनिक गर्दै विश्व बैंकले हाल भन्दा 12 गुणा निर्यात हुन सक्ने उल्लेख गरेको हो। 20 वर्ष अघिसम्म निर्यात स्थिति सन्तोषजनक रहे पनि त्यस यता खस्किँदै गएको उल्लेख गरिएको छ। खस्किँदो निर्यात बढाएर अर्थतन्त्र गतिशील बनाउन नेपालले बलियो पहल कदमी नलिएको प्रतिवेदनमा समेत औलाइएको छ। विश्व बैंकका अनुसार दक्षिण एसियामा 40 वर्षपछि पहिलो पटक सबभन्दा धेरै आर्थिक संकुचन देखिएको छ। सरकारले यस आर्थिक वर्षभित्र अनलाइन पद्धति मार्फत व्यक्तिगत घटना दर्ता गर्ने वडा कार्यालयको संख्या 5000 पुर्याउने लक्ष्य राखेको छ। गएको असार मसान्तसम्म 2800 वडा कार्यालयबाट अनलाइन घटना दर्ता हुने गरेकोमा अहिले बढेर 4200 पुगेको छ। देशभरका 6743 वडा मध्ये बाँकी वडाहरूमा इन्टरनेटको पहुँच पुर्याउन पहल भइरहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। जन्म र मृत्युका घटना 35 दिनभित्रै दर्ता गराउनेको संख्या 63% मात्रै रहेको महानिर्देशक जितेन्द्र बस्नेतले सीआईएनलाई जानकारी दिनुभयो। जन्म र मृत्यु दर्तालाई 100% पुर्याउन सरकार लागि परेको उहाँको भनाइ छ। 6% नागरिकहरूले मात्रै कानूनले तोकेको अवधिभित्र घटना दर्ता गराउनु भएको छ। अरूले चाहिँ ढिलो गर्नु भएको छ। हाम्रो भनाइ के हो भने कानूनले तोकेको अवधिभित्र घटना दर्ता गराउने चाहिँ ट्रेन्डलाई वृद्धि गर्ने भन्ने हो। पछिल्ला वर्षहरूमा विस्तार भइराखेको छ। 5 वटा घटना हामी दर्ता गर्छौं। जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद। यी 5 वटा घटना मध्ये सन् 2024 सम्ममा जन्म र मृत्युलाई चाहिँ 100% पुर्याउने भन्ने नेपाल सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत जनाएको छ। बेसलाइन डाटा चाहिँ अलिक कम छ, 63% मात्रै छ। त्यसलाई बढाएर 100% पुर्याउने त्यो हिसाबले अभियानहरू र सचेतना वृद्धि गर्ने कार्यक्रमहरू हामी अगाडि सारिराखेका छौं। व्यक्तिगत घटना, जन्म, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई र मृत्यु दर्ता गर्न छुटेकाहरूका लागि वैशाख 1 देखि 16 गतेसम्म अभियान सञ्चालन गर्न लागि विभागले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सामुदायिक रेडियोको हित र नीतिगत व्यवस्थाको विषय आगामी नीति कार्यक्रम र बजेटमा नै समावेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री गुरुङले सामुदायिक रेडियोका लागि कर छुट र नवीकरण शुल्कमा पनि छुट गर्न सकिने गरी नीति तथा कार्यक्रममा नै व्यवस्था गर्न कोसिस गर्ने बताउनुभयो। सामुदायिक रेडियो प्रसारक संघ अकोराबले बुझाएको ध्यानाकर्षण पत्र हिजो बुझ्दै मन्त्री गुरुङले अकोराब संघको सहकार्यलाई निरन्तरता दिन र देशभरिका सामुदायिक रेडियोलाई सहयोग गर्न सरकार सधैँ तत्पर रहेको उल्लेख गर्नु भयो। सामुदायिक रेडियोको हितको निम्ति नीतिगत कुराहरू, कतिपय कर छुटका कुराहरू, कतिपय सेवा सुविधाका कुराहरू, राज्यले दिन सक्ने सम्भावना के छ त्यस विषयमा तपाईँहरूले यति लामो धेरै प्रस्ताव राख्नु भएको छ। नीतिगत रूपमा पनि यहाँले नै सुझाव राख्नु भएको छ। आगामी नीति कार्यक्रम बजेटमा पनि सकिन्छ त्यसलाई हामीले समावेश गरेर जाने कुरोमा हामी प्रयत्न गर्नेछौँ र तपाईँहरूसँगको हाम्रो सहकार्य समन्वय मन्त्रालयको नेपाल सरकारको तर्फबाट अकोराबलाई सधैँभरि रहिरहने विश्वास पनि दिलाउन चाहन्छु। अकोराबले सामुदायिक प्रसारण सम्बन्धी अलग्गै कानून बनाउन, सामुदायिक रेडियोले सञ्चालन गर्दै आइरहेका सामाजिक अभियानमा सरकारको तर्फबाट साझेदारीको नीतिगत प्रबन्ध गर्न, रेडियोले सामना गर्नु परेको आर्थिक सङ्कटको अवस्थालाई न्यूनीकरण गर्न, आगामी वर्षको नवीकरण तथा रोयल्टी छुट गरिदिन लगायतका 11 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। अब विदेशका खबर। भारतमा पछिल्लो समय कोरोना संक्रमणको दर तीव्र गतिमा बढ्दै गएको छ। भारतमा हालसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1,70,000 नाघिसकेको छ। भारत कोरोना संक्रमणका कारण विश्वकै तेस्रो प्रभावित मुलुक हो। पछिल्लो समय भारतमा कोरोना संक्रमणको दर बढेसँगै भारतका विभिन्न शहरहरूमा रात्रिकालीन कर्फ्यू जारी गरिएको छ।
म्यानमारमा सेनाको कुपछि अपदस्थ गरिनु भएका नागरिक नेता आङ सान सुचीलाई नयाँ फौजदारी अभियोग लगाइएको उहाँका वकिलले जानकारी दिएका छन्। उहाँमाथि 6वटा थप मुद्दामा अभियोग लगाइएको बताइएको छ र यमनको मारिब क्षेत्रमा गएको 24 घण्टाभित्र भएको हिंसामा परि कम्तीमा पनि 47 जनाको मृत्यु भएको बताइएको छ। सो क्षेत्रमा लामो समयदेखि हिंसा जारी रहेको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। द्विपक्षीय भिडन्तमा परेर 47 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। अब खेल खबर। मुफस्सलको प्रतिष्ठित फुटबल प्रतियोगिता जितपुर सिमरा गोल्ड कपको 11औं संस्करण आजदेखि सुरु हुँदैछ। कोरोनाका कारण गत वर्ष रोकिएको प्रतियोगितालाई यस वर्ष निरन्तरता दिन लागि हो। प्रतियोगिताको उद्घाटन खेल आयोजक नव जनजागृति युवा क्लब र बागमती गाउँपालिका बीच हुनेछ। सिमरा रङ्गशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकको भनाई उद्धृत गर्दै रेडियो सिमरा 12ले खबर पठाएको छ। 5औं राजर्षि जनक फुटबलको उपाधि पिप्ले युवा क्लब हेटौडाले जितेको छ। सर्लाहीको बागमती स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा आयोजक बागमती नगरपालिकालाई सडन डेथमा 5-4 गोलले पराजित गर्दै प्रतियोगितामै पहिलो पटक सहभागी जनाएको पिप्ले युवा क्लबले उपाधि जितेको रेडियो एकता सर्लाहीले खबर पठाएको छ। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको खेल तालिका सार्वजनिक गरिएको छ। हिजो सार्वजनिक गरिएको खेल तालिका अनुसार प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ रेजर्स फुटबल क्लब र ललितपुर सिटी फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट लिगमा पंजाब किङ्सले राजस्थान रोयल्सलाई 4 रनले हराउँदै विजयी सुरुवात गरेको छ। टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पाएको पञ्जाबले निर्धारित ओभर खेल्दै 6 विकेट गुमाएर 221 रन बनाएको थियो। 222 रनका लक्ष्यसहित मैदान उत्रेको राजस्थानले 20 ओभरमा 7 विकेट गुमाएर 217 रन मात्रै बनाउन सक्यो। लिगमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। आन्तरिक सुक्खा फलफूल नेपालमै उत्पादन तर विदेशबाट करोडौंको आयात। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारी पूर्वक आगो निभाइहालौं। गिफ्ट टु एसिया र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब नेपालमै उत्पादित सुक्खा फलफूलको प्रसङ्ग। सरकारले 2012 सालबाट कृषि उत्पादन बढाउने काम सुरु गरेको थियो। 2018 सालमा छुट्टै विभाग बनाएर 2022 सालबाट बागवानी विकासका कामहरू अघि बढाउन 14वटा इकाइहरू बनाइएका थिए। सरकारले सुक्खा फलफूल तथा मिठाई उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउने भनेर काम सुरु गरेको 55 वर्षभन्दा बढी भयो। आयात भने झनै बढ्दो दरमा रहेको छ। उदेखेर त सबैले कहाँ खान्थे र, ड्राई फ्रुट भने सबैले खाने थाहा छैन, खाना त बढी अहिले नै खाइन्छन्। चावहिलका कृष्णकान्ता कुशवाहाले पशुपति फलफूल सेन्टरमा ड्राई फ्रुट अन्तर्गतका सुक्खा फलफूल तथा मिठाईको व्यापार गर्नुभएको 25 वर्ष भयो। महिनामा 2 लाख रुपैयाँ सुक्खा फलफूलको मात्रै व्यापार गर्नुहुन्छ। तर नेपालका सुक्खा फलफूलहरू अहिलेसम्म बेच्न पाउनु भएको छैन। नेपालको ड्राई फ्रुट मैले खोइ केही पनि बेचे जस्तो लाग्दैन। त्यही यो लङहरू, यो दालचिनीहरू यस्तै यस्तो छ। ओखर छ भन्छन्, खोइ मैले भेटेको छैन है। चाइनाको बेचेछु अनि अमेरिकन बेचेछु, ओखर त बढी चाइनिजै हो। बजारमा नेपालको उत्पादन भेटिँदैन, तर उत्पादन गर्नेहरूले बजार नभएको गुनासो गर्छन्। कालीकोटका ओखर र झापाका सुपारी उत्पादक किसान बजार खोजिरहेका भेटिए। फ्याँक्नु परेको कुहिएकै चाहिँ छैन। 70-75 रुपियाँ काँचो सुपारीको प्रति केजी भाउ छ भने त्यसको 5 रुपियाँसम्म भएको छ। 1,27,000 मेट्रिक टनसम्म एक आर्थिक वर्षमा आयात भएको रहेछ सुपारी। परिश्रम गरेको मूल्य पनि उठ्न पर्यो। यत्तिकै ओखर खेती गरेर भएन।
त्यसको बजार व्यवस्थापन गरिदियो भने चाहिँ ओखर खेती गर्न सजिलो छ। नत्र भने कालीकोटमा चाहिँ अहिले बजार छैन, ओखर खेती गर्न निकै नै गाह्रो छ। नेपालको भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 8 महिनामा मात्रै 11 अर्ब 9 करोड 1,38,000 रुपैयाँ बराबरको काजु, किसमिस, पेस्ता, आलमण्ड बदाम, नरिवल, छोकरा नेपाल भित्रिएका छन्। भारत, भियतनाम, अमेरिका, चीन, चिल्ली, इन्डोनेसिया, मलेसिया, थाइल्याण्ड, पाकिस्तान, भुटान, ग्वाटेमाला लगायतका मुलुकबाट हुने आयात बढ्दो क्रममा छ। भन्सार विभागका सूचना अधिकारी शिशिर घिमिरे तिनीहरू सबै बाहिरबाटै आउने हुन्, तर अब नेपालमै उत्पादन हुने कतिपय वस्तुहरू पनि अब आएको देखिन्छ, पैठारी भएको देखिन्छ तथ्याङ्कले। हाम्रो आफ्नो उत्पादन छ भने त्यो उत्पादनलाई बढाउन सक्यो भने चाहिँ हाम्रो बाहिरबाट आयात गर्नेको मात्रा चाहिँ घटाउन सकिन्छ। नेपालमा काजु, पेस्ता र छोकडाको उत्पादन भएको छैन, तर बदाम, ओखर, सुपारी, नरिवल, किसमिस, ल्वाङ, दालचिनी सहितका सुक्खा फलफूल तथा मिठाईको उत्पादन भने भइरहेको छ। स्वदेशी उत्पादनलाई बजारमा लैजाने गरी योजना नहुँदा स्थानीय उत्पादन छायामा परेको कृषि विज्ञ लोकराज सुवेदी बताउनुहुन्छ। बजार त प्रशस्तै छ, उत्पादनै कम भएको सुक्खा फलफूलमा उत्पादनमै हाम्रो कमी छ कि। बैतडी, दार्चुला अनि जुम्लातिर पनि राम्रो छ, कर्णाली अञ्चलको जिल्लाहरूमा बिरुवा रोप्न चाहिँ अझै कम छ अनि अलि हाई क्वालिटीको बिरुवा अलिक कमी हो कि जस्तो लाग्छ मलाई। कोसिस गर्यो, राम्रो कोसिस गर्यो भने ओखरमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ कोसिस गर्यो भने। 10 वर्ष अगाडि 4 अर्ब रुपैयाँ बराबरको सुक्खा फलफूल तथा मिठाई आयात भएकोमा अहिले 400% बढेर 20 अर्ब पुगेको छ। सुशीला श्रेष्ठ, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश च्याउ किन्दा के कुरामा ध्यान दिने? धेरै चम्किला च्याउहरू खान हुँदैनन्। जस्तै रातो देखेको च्याउहरू, सेतोई देखेको च्याउहरू अथवा प्याजी रङकै च्याउहरू भनौँ, गुलाबी रङका च्याउहरू, यिनीहरू चाहिँ खान हुँदैनन्। च्याउलाई टाढैबाट हेर्दाखेरि पनि कुनै कुनै च्याउहरू बत्ती बले जस्तो च्याउहरू पनि देखिने हुन्छन्, ती च्याउहरू चाहिँ खान हुँदैनन्। खैरो धर्छो भूत च्याउ भनिन्छ, यो चाहिँ एकदमै विषालु हो। मृत्यु छत्रिका भन्ने पनि छ, सेतो भूत च्याउ भन्ने छ, मृत्यु छत्रिका अर्को पनि छ, मङ्गा श्यामो चितुवा बुट्टे च्याउ पनि छ, सेतो कत्ले भूत च्याउ छ। यी च्याउ चाहिँ असाध्यै विषालु, भन्यो त 5-7 ग्राम मात्रै खायो भने पनि मृत्यु हुन सक्ने सम्भावना बढी भएका। डाक्टर गोपाल पराजुलीसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। कोरोनाका कारण एकै दिन 13 जनाको मृत्यु, 10 दिनमा 280 बालबालिका संक्रमित, स्वास्थ्य मापदण्डमा कडाई गर्ने सरकारको निर्णय। माओवादीका 5 प्रदेश सांसद पदमुक्त, आत्मालोचना गरेर पार्टीमा फर्किन असन्तुष्ट पक्षलाई एमाले अध्यक्ष ओलीको आग्रह। नेपाल खनाल समूह शक्ति सञ्चय सहित प्रतिरोधको रणनीतिमा। निर्यात क्षमता 12 गुणा बढ्ने आकलन, अनलाइनबाट व्यक्तिगत घटना दर्ता गर्ने सरकारको अभियान। नेपाल भारत संयुक्त प्राविधिक टोलीको निरीक्षणपछि महाकालीको तटबन्ध निर्माण रोकियो। भारतमा कोरोनाको बढ्दो दर, विभिन्न शहरमा रात्रिकालीन कर्फ्यू। म्यानमारमा नेत्री सूचीमाथि सेनाद्वारा थप 6वटा आरोप। यमनमा हिंसामा परि 47 जनाको मृत्यु। र जितपुर सिमरा गोल्ड कप आजदेखि। IPL क्रिकेटमा पञ्जाब किङ्सको विजयी सुरुवात। साझा खबरको अन्त्यमा कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले कर्नर किक शीर्षकमा बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्ला केही अभिव्यक्तिमा। उहाँले पछिल्लो समयमा अम्बाको बोक्रा पनि उमालेर खाँदा राम्रो हुने बताउनु भएको थियो। यहाँ एकजना बिरामी छन् मास्क लगाएका र प्रधानमन्त्री जस्ता देखिने व्यक्तिले जाँच गरिराखेको जस्तो देखाइएको छ। माथिपट्टि सर्वज्ञ लोजिस्ट लेखिएको छ र प्रधानमन्त्री जस्ता देखिने व्यक्तिले जाँच गरिसकेपछि केही भनिरहेका छन्। तल यस्तो लेखिएको छ, अम्बाको बोक्रा, उखानको छोक्रा र सपना खोक्रा चाहिँ सेवन गर्नुहोला। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।